around 10 to 15 minutes को fireworks हुन्छ. Fireworks चाहिँ exactly after the sunset. अब ठ्याक्कै around 7 o'clock हुन सक्ला. Thanks for coming to the show, Dada. Oh, my pleasure, man. So proud of you, actually. Very good set. Cozy khalko. Very relaxed. Nice. So it's a good way to come out, man. Contribute on your way to the society. Obviously. यो सबैभन्दा सुरुमा अघि अडियन्स रिटेन्सन डाटा भने जस्तै यो क्या दिवालीको कन्सेप्ट आएको छ. यो आई थिङ्क यो हाम्रो कम्युनिटी भुटनिस कम्युनिटीमै फर्स्ट टाइम होला यसरी सिटीले फायरवर्क गर्न उयो गरेको. यो फायरवर्कको बारेमा र यो दिवाली सेलिब्रेसनको बारेमा प्लिज. सो यो दिवाली सेलिब्रेसन चाहिँ अब हाम्रो सेकेन्ड ठुलो चाड हो. इन्डियाको परिप्रेक्ष्यमा त अब इन्डियाको हिन्दूहरूको त फर्स्ट ठुलो चाडै हो होइन. अब वर्ल्डमा विभिन्न तरिकाले एकदम म्यासिभली सेलिब्रेट गरिरहेछन्. अब हाम्रै कम्युनिटीमा नि दिवाली सेलिब्रेसनको विभिन्न कन्सर्टहरू प्रोग्रामहरू भएकै हुन्थ्यो विगतमा. अब हामी पनि इन्भल्भ पनि थियौँ. अब यो यसपालिको यो फायरवर्क्सको विशेषता चाहिँ अलिकति मलाई नै आफू इन्ट्रेस्ट लागेर यो चाहिँ न मेरो बिजनेसको टाइटल स्पोन्सरको लागि बिजनेसको चाहिँ नाम अगाडि सार्न गरे हो, न त म इन्भल्भ भएको संस्थाबाट गरे हो. त्यो चाहिँ एउटा युनिकली एउटा कोलाबोरेटिभ वेले हामीले परिकल्पना गरिरहेको छौँ. सो फायरवर्क्स चाहिँ कस्तो हो भन्दाखेरि सिटीमा खासै लेजिस्लेसनै थिएन. अलिकति म ब्याक हिस्टोरी गएँ ल. यो प्लान चाहिँ हामी मार्चदेखि नै मिटिङमै छौँ क्या सिटीसँग. टाइम एन्ड अगेन स्ट्राटेजिक प्लानहरूमै छौँ. अब कार्यक्रम कत्रो हुन्छ त्यो चाहिँ थाहा छैन र पनि प्लान चाहिँ थियो. अनि सिटीमा एराउन्ड जुलाईमा चाहिँ उनीहरूको सिटी काउन्सिल मिटिङमा त्यहाँ हियरिङ थियो कि उहाँले चाहिँ लेजिस्लेसन पास गरेको थियो. जुलाई 4 देखि नि बाइक पनि अरू होलिडेजमा फायरवर्क्स गर्न दिने लेजिस्लेसन पास गरेको छ. तर लेजिस्लेसनको क्लज चाहिँ के थियो भने इट अल्सो डिपेन्ड्स अपन लोकल ज्युरिडिक्सन. उनीहरूको डिस्क्रिप्सनको आधारमा उनीहरूले के भन्छन् त्यसको आधारमा पनि हो. तर ओभरअल ओहाईमा चाहिँ त्यो चाहिँ पास छ भनेर उहाँहरूले चाहिँ ग्रान्ट गरेको थियो. तर सिटीको रेस्पोन्सिबिलिटी अथवा उनीहरूको डिस्क्रिप्सन थियो. अनि सिटीमा चाहिँ डिबेट भइरहेको थियो फायरवर्क्स जुलाई 4मा मात्रै दिने अथवा कहिले कुनै पनि ओकेजनमा फायरवर्क्स नदिने अथवा अरू फेस्टिभलमा नै फायरवर्क्स दिने भन्ने कुरामा उनीहरूको डिबेट थियो. अनि त्यहाँ डिबेटमा अब पक्ष र विपक्षको वकालत भइरहेको थियो. अब फायरवर्क्सको विपक्षीहरूले के भन्दै थिए भने फायरवर्क्स गर्दा कति मान्छेहरूलाई ट्रमा हुन्छ. एउटा त डेथ एक्सिडेन्ट डेथ हुनसक्छ एक्सप्लोजन अथवा इम्प्रपर युज भएर. अर्को त पेट्सहरूलाई एकदमै धेरै प्रब्लम हुन्छ अरे क्या त्यो फायरवर्क्स भएपछि. त्यो लाउन्स भएपछि उनीहरू चाहिँ लुक्छन् अरे क्या कता लुकेर. अनि त्यहाँबाट उनीहरूलाई पुरा एङ्जाइटी हुन्छ अरे क्याट पेट्सहरू. अनि त्यस्तै खालको बिराम भएको मान्छेहरू प्यारानोइड हुन्छन् अरे. अनि उनीहरूको अब त्यो फायरवर्क्स जुन गर्ने ठाउँ छ त्यो वरिपरिको वातावरणलाई अनि इन्भाइरोमेन्टदेखि लिएर अब मान्छेको नोइजमा अथवा हरेक कुरामा एनिमल्सहरूलाई चाहिँ असर पर्छ भनेर यो नगरौँ भन्ने पक्षमा पनि थियो. अनि गरौँ भन्ने पक्षमा एज अ पब्लिकबाट चाहिँ मैले भोइस राखेको थिएँ. त्यहाँ सिटी काउन्सिल अगाडि अस्ति गरेर बोलेको थिएँ नि त्यहाँ यो हेरिटेज मन्थमा जस्तै. त्यहाँ गएर मैले चाहिँ फायरवर्क्स भनेको चाहिँ हेलोविन पम्पकिन बिनाको हेलोविन, टर्की बिनाको थ्याङ्क्स गिभिङ, सान्टा बिनाको क्रिसमस जस्तै हो. यो हाम्रो ठुलो सेलिब्रेसन हो. दिवाली इज फेस्टिभल अफ लाइट्स एन्ड कलर. फायरवर्क्सको सिग्निफिकेन्स एकदम इम्पोर्टेन्ट छ भनेर मैले भोइस राखेको थिएँ. अनि त्यो भोइसको त्यो सुनवाई अथवा त्यसको बारम्बार 2 or 3 राउन्ड्स 4th राउन्डको उनीहरूको कन्भर्सेसन फलोइङ मिटिङ्सहरूमा पनि भएछ होइन. अनि इभेन्चुअली गुड न्युज दिवालीको लागि चाहिँ एप्रुभ भेन्डरबाट जुन भेन्डर चाहिँ सिटीले नै युज गर्छ जुलाई 4 को उनीहरूको फायरवर्क्सको लागि होइन. सो अमेरिकन फायरवर्क्स कम्पनी छ त्यो फायरवर्क्सको नाम कम्पनीको नाम. उनीहरू चाहिँ अब म्यासिभली बिग फायरवर्क्स स्पेसिफिक कम्पनी हो जसले चाहिँ सिटीहरूको अथवा अर्गनाइजरको रिक्वेस्टमा पर्मिटहरू लिएर फायरवर्क्स गर्छ. सो त्यो फायरवर्क्स चाहिँ अब एप्रुभ भयो. एप्रुभ भएपछि ल हाम्रो इभेन्ट त जसरी जाने नै थियो अरू कुराहरू हुन्छ भन्ने नि थियो. तर फायरवर्क्स एप्रुभ भएपछि चाहिँ अझै धेरै इन्ट्रेस्टिङ लाग्यो क्या आफूलाई पनि. अनि त्यसमा चाहिँ सिटीले जुन हायर गर्थ्यो त्यही कम्पनी हो. एराउन्ड 10 to 15 मिनट्सको
फायरवर्क्स हुन्छ फायरवर्क्स चाहिँ एक्ज्याक्टली आफ्टर द सनसेट अब ठ्याक्कै एराउन्ड 7 o'clock हुन सक्ला सो मार्क योर क्यालेन्डर एभ्रिवान October 22nd Saturday सिभिक पार्कमा सो सिभिक पार्क चाहिँ अब लोकल भाषामा भन्नुपर्दा भने योरेनेश्वरको 12 घरदेखि अलि परतिर एड्रेस गुगलमा बरु सिभिक पार्क थाहा छैन अनि त्यहाँदेखि अलि परतिर अब ल्यान्डकस्टर एभिन्यूमा हो त लाइट छ अनि लाइटदेखि उतापट्टि हाम्रो पुष्पलाल बडादेखि घरछेउमा छ त्यहाँ पुष्पलाल बडा घर कुन हो भनेर सोध्नु होला फायरवर्क्समा जाँदा अनि फायरवर्क्सको चाहिँ म धेरै एक्साइटेड छु अनि यसको एसेन्सहरूमा पनि जाउँ होइन अथवा यसको फ्रेमवर्कमा पनि जाउँ अब एज अ लिड कोअर्डिनेटरको रूपमा मलाई यो डाइसेक्ट गरेर भन्न चाहन्छु सो फायरवर्क्स एन्ड अफ द सेसन हो क्लोजिङ सेरेमनी हो दिवाली फेस्टिभ तिहार फेस्टिभल त्योभन्दा भएर फेरि लास्टमा मात्रै आउँछ नि मान्छे ठिकै छ के अरे त्योभन्दा भएर लास्टमा मात्रै आउँछ नि होइन त्योभन्दा अगाडि इन्ट्रेस्टिङ झन् छ नि त या आई मिन इट्स ओके ठिकै छ म आफै नाच्छु नै सो अगाडि चाहिँ के छ भने त्योभन्दा धेरै इन्ट्रेस्टिङ कुराहरू पनि छ क्या मान्छेको किनभने आफ्नो एउटा इन्जोय गर्ने जुन जुन क्राइटेरिया हुन्छ नि त सो त्यसमा चाहिँ अब स्टलहरू हुन्छ जुनमा चाहिँ अब जसले एउटा स्टल राखेर उसले फुडदेखि बाहेक फुडको चाहिँ एप्रुभड फुड ट्रकै हुन्छ उसले सामानहरू फुड बेच्न पाए त छुट्टै छ एलोकेसन 1-2वटा फुड ट्रक छन् अरू सामानहरू जो स्मल व्यवसायहरू हुन्छ सामानहरू तिहारको सामान अरू नन फुड आइटम्सहरू जसले बेच्न पाए क्या त्यो स्टल राखेर त्यस्तो कुनै रिक्वायरमेन्ट छैन भेन्डर फी $200 प्रोग्रामको सपोर्टको लागि दिने हो त्यहाँदेखि एनीवन क्यान सेल जसले पनि जे पनि सेल गर्न पायो सेलै नगरेर पनि जुनै पनि बिजनेसहरूले आफ्नो स्टल राखेर बिजनेसको इन्फर्मेसन दिन पायो अब मन्दिरहरू नन प्रफिट अर्गनाइजेसनहरूले आफ्नो रेभेन्यू इन्क्रिज गर्नका लागि उनीहरूले अर्गनाइजेसनको थ्रोबाट कुनै जे कुरो बेच्न गर्न पनि पाए अथवा जे जसरी त्यो बुथभरि जे गर्न पाए उनीहरूले होइन सो त्यसले एउटा लोकल बिजनेसहरूलाई एउटा एक्सपोजर दिनको लागि आउटरिच गर्नको लागि एउटा नेटवर्किङको वातावरण सिर्जना गर्ला एउटा कुरो अब हाम्रो गेट हुन्छ टिपिकल गेटै हुन्छ गेटबाट स्टेज हुन्छ यसो नेपाली यो हिन्दू झर्किने अब चाडपर्व झल्किने तोरणहरू सबै हुन्छ होइन पेन्डेन्ट्सहरू अनि बाउन्स हाउस हुन्छ साइडमा होइन अनि हामीले प्याटियो हिटर पनि रेन्ट गरेका छौँ त्यसले अब मान्छेहरूलाई अलिकति यसो चिसो भयो भने होइन होपफुली वेदर प्रेडिक्टिङ वेदर राम्रै हुन्छ होला तर पनि ए गेस वाट अब खालि चिसो भयो धेर तातो भयो भनेर कुनामै थन्किने मात्रै होइन क्या बाहिर निक्लिने हो हामी कस्तो कस्तो कष्ट भोगेर आएको छौँ अब नानीहरू हुर्काउँदा पनि एसीमै मात्रै हुर्काउने होइन तातो चिसो अलिअलि केही भयो भने फरक परेन होइन बरु भोलि हस्पिटल लाने हो चाडबाडमा बाहिर हावामा निक्दाखेरि एलर्जी भयो नि त त्यस्तो अब एलर्जी भयो भने त्यस्तो जिन्दगी जिउने होइन कि अब नर्मली टु प्रोटेक्टिभ भएर बाहिर निकाल्दाखेरि एलर्जी हुन थाल्यो त्यही त त्यो होइन म चाहिँ त्यही भन्छु अब नानीहरूलाई चिसो लाग्छ के लाग्छ खोकी हुन्छ के हुन्छ भनेर त्यस्तोमा डराउनु होइन अलिकति स्ट्रङै बनाउनु भन्नु खोज्छु क्या म चाहिँ एटलिस्ट होइन अलिक चिसो हुन्छ होला हो म निकाल्दिनँ बिरामी हुन्छ भनेर त्यो त्यसरी नबस्छ अलिकति एक्सपोज गर्ने अलिक स्ट्रङ बनाउने नानीहरूलाई भन्छु म चाहिँ होइन जस्तो कि हाम्रो हेर्ने हो भने जस्तो कि विशेष गरी इमिग्रेन्ट फ्यामिलीमा डु हेभ एनी एलर्जी भन्दा सबैको एन्सरै नो हुन्छ केही छँदै छैन भन्ने तर इन्टेरियर गर्दै गर्दै जाने हो भने जेनेटिक्स चाहिँ त्यस्तै छ नि त तर अब लेस द्याट विल बी नो फर एभर क्या आई होप एन्ड प्रे होइन अनि के अरे त्यो कन्टेक्स्टमा लाँदाखेरि नानीहरूलाई बाउन्स हाउस हुन्छ उनीहरू एजको विभिन्न क्याटेगोरीको बाउन्स हाउस राखेको छ होइन अनि विशेष गरी हामीले अब यो चाहिँ फर्स्ट टाइमै हुनसक्छ विशिष्ट कलाकारहरू कोही इन्भाइट गरेको छैन नाचगान त हुन्छ तर अल अबाउट लोकल केटाकेटीहरूले पर्फर्मेन्स गर्छन् अब यत्रो कता कता सिकिरहेका हुन्छन् उनीहरूलाई पनि त कसैले अर्गनाइज गरिदिएर त एक्सपोजर पाउनु पऱ्यो नि त अब कता कता डान्स क्लास हुन्छ प्र्याक्टिस गरिरहेको हुन्छन् के गरिरहेको हुन्छन् अब बाहिर स्टेजमा आउटपुट गर्ने ठाउँै छैन भने त अब के गर्नु त होइन अनि उनीहरूको लागि पनि एउटा अपर्च्युनिटी हुन्छ क्या अनि अब एउटा प्रोग्राम पनि गरौँ त एउटा सेलिब्रिटी नबोलाइकन कार्यक्रम पनि त सफल पारौँ त भन्ने पनि हुन्छ एउटा फ्यामिली बेस्ड हुन्छ नि त त्यो हुँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ अब देउसीको टिपिकल देउसीको कार्यक्रम हुन्छ अब सबै मानिसहरू त्यहाँ आउने जो अवलोकन गर्ने आउनेहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने के अरे देउसीलाई दान लिएरै आउनुहुनेछ त्यहाँ देउसी खेल्छन्
अनि त्यहाँबाट आफ्नो घरमा बोलाइरहन भ्याइँदैन होला के होला त्यहीँनिर दान दिन सक्छन् क्या सो लक्ष्मी पूजाकै 2 दिन अगाडि हुन सक्ला र पनि तिहार लागिसकेको हुन्छ हजुर के बार पर्छ टेक्निकली स्याटरडे पर्छ अनि अब यसको त्यो फ्रेमवर्क अलि जेनेरिक फ्रेमवर्क चाहिँ अब फुड ट्रक फायरवर्क्स बाउन्स हाउस पर्फर्मेन्स होइन ट्रेड त्यो भइगयो ती देउसी भैलो भइहाल्यो कतिवटा ग्रुपहरूले प्र्याक्टिस गरिरहेछन् तर अब यो फ्रेमवर्कमा चाहिँ एउटा यसको इम्पोर्टेन्स चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अब विभिन्न अर्गनाइजेसनहरू छ नि त सेन्ट्रल ओहायोमा हाम्रै कम्युनिटी रिलेटेड इन्डियन कम्युनिटी रिलेटेड अब सबै अर्गनाइजेसनको कोलाबोरेसनमा हो क्या होइन अब अलिक टफै हुन्छ कोलाबोरेसनमा कार्यक्रम गर्ने हुँदा चाहिँ आफ्नो अर्गनाइजेसनको टर्म्स एन्ड कन्डिसन हुन्छ बाइलस हुन्छ के हुन्छ पूर्वाधार हुन्छ अब त्यो वर्किङ टिम हुन्छ तर अर्को टिमसँग मिसिएर गर्दाखेरि एउटा एडक टिम बनाउनको लागि काम गर्न अलिकति च्यालेन्जिङ चाहिँ हो बट देन अल्सो एउटा ग्रेटर लेसन चाहिँ के जान्छ भन्दाखेरि हे सो वी हेभ अ प्रोग्राम जोइन्टली अर्गनाइज बाई BCCO, GBHO, वैदिक वेलफेयर सोसाइटी, निमार्ग आध्यात्मिक परिषद, श्री वैष्णव परिषद अमेरिका, नक्षत्र फाउन्डेसन, अरू फुटबल क्लब, नन प्रफिट क्लब, अरू के अरे माझी एसोसिएसन, गुरुङ सोसाइटी अफ सेन्ट्रल ओहायो होइन सो एभ्री अर्गनाइजेसनहरूको कोलाबोरेसन हुँदा चाहिँ एउटा जेनरल पपुलेसनमा पनि के एउटा नलेज जान सक्छ भने hey, this is a program where we can collaborate. I think we can unite and this festival. So एउटा टाइम आयो भने त we can rise up together भन्ने कुराले पनि एउटा सानो कन्फिडेन्स बिल्ड गर्छ क्या डिपेन्ड्स अपन हाउ म्यासिभली दिस प्रोग्राम गोस् होइन अब हाम्रो मान्छेहरूलाई कोही बेला अलिक टफै लाग्छ यो कुरा चाहिँ आफ्नो ठाउँबाट त्यो प्रोग्रामसम्म लान चाहिँ इट टेक्स लट अफ गट्स होइन लट अफ यो के खालको एउटा क्याम्पेनै चाहिन्छ होइन बट देन अल्सो आई थिङ्क आफ्नो रेस्पोन्सिबिलिटी नै हो क्या चाडबाडमा आफूले चाहिँ नानीहरूलाई कस्तो चाडबाडको मेसेज दिन खोज्दैछौँ आफ्नो नानीहरूले भोलिपल्ट गएर स्कुलमा आफ्नो नानी भन्दा आफूले जन्माएको हुनु परेन आफ्नो फ्यामिलीको हुन्छ नि त होइन नाता भान्जा भान्जी भतिजा भतिजीहरू जोही पनि अब भोलिपल्ट स्कुलमा गएर चाहिँ दिवालीको बारेमा के भन्छन् त वी हेभ अ चोइस हियर एक्चुली होइन हाम्रो दिवाली थियो दिवाली भएको बेला एज युजुअल हाम्रो प्यारेन्ट्सहरू झ्याप भए तास खेले त्यही हुन्छ एभ्री इयर भन्ने हो कि दिवालीमा हामी गेट टुगेदर भयौँ फायरवर्क्स गऱ्यौँ त्यहाँबाट देउसी भैलीको कार्यक्रम थियो होइन भन्ने कुराहरूको चाहिँ इन्फर्मेसन दिने हो अब फेस्टिभल सपोज टु बी इज अबाउट द गिभिङ पनि एउटा कुरो इज अबाउट सेलिब्रेटिङ इज अबाउट रिल्याक्सिङ एभ्रिथिङ इज अबाउट युनाइटिङ कनेक्टिङ विथ इच अदर फेस्टिभल सुड ब्रिङ लट अफ जोइज एन्ड take out all the hassles and negativity out of your mind and house on ta it reunites between the families and communities on ta to essence ma chahi it's important for everyone to realize on their conscious and subconscious mind that hey if I slightly hear about it I think I should go and participate and enjoy haina and then so massively park ma गर्ने इभेन्ट भनिसकेपछि is about the public and we are confident that the mainstream community people will come because हामीले प्रत्येक स्कुलमा स्कुलको बोर्डबाटै च्यानल गरेर क्लासरुममा इन्फर्मेसन पुर्याइसकेको अवस्था छ होइन रेनेसबर्ग सिटी स्कुल लिकिङ काउन्टी लिकिङ हाइट स्कुल डिस्ट्रिक्ट पिकरिन्टन स्कुल डिस्ट्रिक्ट सबैतिरबाट अनि अब फायरवर्क्स भनिसक्दा मेन स्ट्रिम कम्युनिटीबाट अभियसली मान्छेहरू आउनेवाला छन् तर अब हाम्रै मान्छे भन्दा मेनिस्ट्रिमको धेर भयो भने चाहिँ फनी नै हुन्छ क्या यो फेस्टिभल चाहिँ कसको लोकेसन चाहिँ पर्फेक्ट छ लोकेसन त अब इट्स भेरी सेन्ट्रिक फर अस लोकेसन होइन हामीले त 12 घरबाट मात्रै मान्छे आयो नि पुग्छ एटलिस्ट 12 घरबाट चाहिँ सबैजना आइदिनु होला या इफ यु आर हियरिङ 12 घर फर्स्ट देयर आर लट अफ हाउसेस बट देयर इज अ सिग्निफिकेन्स अफ 12 घर एन्ड आई लाइक टु से द्याट I mean, lot of people I know live there होइन रामनगर भन्नु नि पनि भन्नुहुन्छ उहाँहरू तर मलाई चाहिँ त्यही ठिक छ कि एउटा अथेन्टिक सिटी छ यो तपाईँ देउसी भैलीको कुरो निकाल्दाखेरि मैले लगभग 2 weeks अगाडि उयो के अरे देउसी भैली यताउता गरेर बारेमा मलाई अहिले कस्तो भइरहेको छ भने एउटा कुनै चाडपर्व आयो भने यो मतलब कतिवटा चाहिँ रिलिजियस हो कतिवटा चाहिँ बकसमा लागेको भने जस्तो लाग्यो मलाई रिसर्च गर्न थालेँ उयो लागिहाल्छ यो क्या देउसी भैलीको 2 डार्क साइड रहेछ क्या मैले उयो देखेको चाहिँ मतलब यो तपाईँले यसको बारेमा पढ्नु भएको छ विभिन्न यो छ
यो देउसी भैलोको सबैभन्दा डार्क साइड चाहिँ नि यो के अरे बाली भन्ने एउटा उयो के अरे काश्मीरबाट आएको मान्छेले मतलब काश्मीरबाट एउटा हामी प्रेग्नेन्ट भएर आएको हुन्छ अनि जुम्लामा आएको हुन्छ अनि त्यसको नाम बाली हुन्छ अनि यो चाहिँ मतलब के अरे मेडिभल पिरियड भनौँ न मतलब पृथ्वीनारायण शाहले युनाइट गर्नुभन्दा अगाडिको कुरो अनि त्यतिखेर चाहिँ त्यो के अरे बालीलाई चाहिँ गाउँको राजा घोषित गरिएको हुन्छ अनि त्यतिखेर चाहिँ स्लेभरी सिस्टम नेपालमा नि टु मेसिभ हुन्छ टु मच पोभर्टी भएको मान्छेलाई अनि हो त्यसलाई चाहिँ यो के अरे यमपञ्चकमा 3 दिन चाहिँ बेक गर्ने फ्रिडम दिएको हुन्छ स्लेभरीलाई अनि वेलले चाहिँ उयो के अरे यो बालीमा राजले हुकुम दिएको भन्दा खासै यो के अरे हिन्दू मिथोलोजीको बाली राक्षसराज बाली भन्दा पनि खासै त्यो बाली राज चाहिँ भनेको छ अनि त्यो के अरे स्लेभहरूले चाहिँ त्यतिखेर चाहिँ के अरे घर घरमा गएर मतलब बालीमा राजले हुकुम दिएको भनेर चाहिँ त्यो के अरे कति ठाउँ रामायण कति ठाउँ उनीहरूले जानेको मिथोलोजिकल स्टोरीहरू भनेर चाहिँ हो त्यसरी चाहिँ भएको छ मतलब रामायणको उयो के अरे दिवालीको कनेक्सन चाहिँ रामायणसँग छ रामायणसँग पनि छ त्यो उयो के अरे यमराज र यमुनाको र यमराजहरूको पनि छ तर मतलब देउसुरेको चाहिँ मेन हामी जुन यो चाहिँ नेपालीको मात्रै हो मतलब घर घर गरेर देउसुरे भन्ने यो नेपालीको घर घर गरेर देउसुरे भन्ने चाहिँ सबैभन्दा स्याड स्टोरी रहेछ क्या होइन यस्तो हो कान्छ यो या यु हियर द्याट स्टोरी त्यो कसैले लेखेको स्टोरी हो सम वान इज मेकिङ देयर फलोवर्स र रिडर्स टु बिलिभ द्याट इज ट्रु हो त्यो उसको हिसाबमा होइन अब दसैँमा पनि त के भन्ने चलन छ भने या इट इज इन्ट्रेस्टिङ आई लाइक द्याट टपिक यहाँ अब मैले बुझेको र तैँले सुनेको अन्त बुझेकोमा फरक पर्न सक्ला बट देन अल्सो इट इज अल एबाउट आवर डिस्क्रेसन हाम्रो आफ्नै हिसाबले आफूले रिसर्च गर्नु पर्ने हुन्छ कि आफूले किनभने कसैले सुनाउँदैमा कसैले केही लेख्दैमा एउटा भनाइ छ नि संस्कृतमा लेखेको सबै कुरोहरू धार्मिक हुँदैन भन्ने कुरो होइन संस्कृत जस्तो ल्याङ्ग्वेज भने जस्तै अब त्यहाँ कसैले केही किताबमा लेख्यो भने त्यो ट्रुयै हुन्छ भन्ने हुँदैन त्यसको क्रेडिबिलिटी पनि हेर्नुपर्ने हुन्छ होइन अब दसैँमा कति मान्छेहरूले विरोध हो हाम्रो विरुद्धमा हो भन्ने चलन छ नेपालहरूतिर मङ्गोल जातिहरूको विरुद्धमा हो यहाँ चाहिँ आर्य जातले त्यतिखेर आएर अलिकति हिंसा गरेर हाम्रो रातो टिको लगाइदिएकोमा हाम्रो राजाहरू परास्त गरेर हाम्रो विरोधमा हामीलाई परास्त गरेकोमा विजय जुलुस हो यो भन्ने कतिवटा यो हाइपोथेटिकल अनि त्यहाँबाट हिपोक्रिट्स कुराहरू छ क्या होइन मिथ जस्तो छ अनि त्यो हिसाबले चाहिँ कति मङ्गोलियन जातिहरू किराँती जातिहरूले चाहिँ त्यसरी लिन्छन् तर दसैँको यो विजय दशमीको कुरा त भारतमा पनि मनाइन्छ होइन यो त अब रामायणको कुराहरूदेखि लिएर हरेक कुराहरू जोडिएको छ नि त विजय दशमीमा पनि विजय उत्सव विजय दशमी चाहिँ मनाइन्छ नि त तर टिको लाउने चाहिँ नेपालमा मात्रै युनिक हो होइन अब कल्चरली म्यासिभली अब हिन्दू पपुलेसन यत्रो भएपछि ठाउँमा कल्चरली त्यसरी गरेको हुन्छ तर अब यो कसैले युद्ध जितिसकेको यो मानवकालमा पृथ्वीनारायण शाहहरूमा त्यतिखेरको यो होइन कि त्यतिखेर इन्डियामा अर्कै थियो पृथ्वीनारायण शाहको इन्डियातिरकै टचै छैन नि त होइन र पनि मनाइन्छ नि त विजय दशमीको कुराहरू मनाइन्छ होइन अब यो तिहारकै पनि अब त्यो इन्टरप्रेसन त्यस्तो भइदिएछ अब हेर न बलि राजा कहाँबाट इन्डियामा हामीले देउसिरे गरेको के हो भन्दाखेरि अब बलि राजा थिए जुन चाहिँ एकदमै ध्यानी एकदमै दानवीर थिए जुन दानवीर एकदमै दानी भएर उनलाई अहमता थियो तपस्या गरे अग्निदेवता तपस्या गरेर उसलाई अर्को शक्ति प्राप्त भयो अनि त्यहाँबाट स्वर्गमा हमला गर्न थाले अनि विष्णुले वामन रूप लिएर अवतार लिएर उसकोमा भिक्षा माग्न गए यही कार्तिक शुक्ल पक्ष प्रतिपदाको दिनदेखितिर अनि त्यहाँबाट भिक्षा माग्न जाँदाखेरि चाहिँ के माग्छौ भन्दाखेरि मलाई 3 पाइलो माटो मात्रै भए पुग्छ भने अनि कबुले गरे त्यति त के हो र भनेर अनि 1 पाइलो टेक्दाखेरि स्वर्गलोक ढाक्यो दोस्रो पाइलो टेक्दाखेरि मर्त्यलोक ढाक्यो अनि तेस्रो पाइलो कहाँ टेकौँ भन्दाखेरि चाहिँ ठाउँ नभएर मेरै शिरमा टेक्नु भन्दाखेरि अनि ल शिर देऊ भन्दाखेरि चाहिँ भन्ने क्रममा चाहिँ देउसिरे भन्ने भएको हो मेरो अहिलेसम्मको मलाई सिकाएको मैले पढेको के यसमा होइन अनि अब देउसिरे भन्दाखेरि चाहिँ त्यहाँको अर्को मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि यो कार्तिक भनेको दान दिने अनि उसले लास्ट विशेष के राखेको थियो भने अब मेरो नाममा मलाई सम्झेर जसले दान गर्छ जसले पूजा गर्छ उसलाई उसको कल्याण होस् 3 दिन मेरो नाममा
पूजा होस् भन्ने कुराहरू हुँदा चाहिँ अब शिर दिने कारणले देउसिरे भएर भएको भन्ने एउटा कथन छ होइन। विभिन्न किम्वदन्तीहरू विभिन्न ठाउँमा नेपालैभित्र पनि आफ्नो ठाउँमा विभिन्न चलनहरू हुन्छन्। अब तर अब कसरी एकतिरबाट मिसइन्टरप्रिटेसन भइरहेको हुन्छ क्या यो जस्तो कि यो स्टोरीहरू चाहिँ मैले भनेको चाहिँ मलाई त अभियसली यही मिनिङ म आफैलाई पनि यही मिनिङ चाहिँ ट्रु हो जस्तै लाग्छ किनकि म पनि देउसी खेल्न जान्छु भने मलाई मेरो लागि यही मिनिङै ट्रु हो। मैले चाहिँ स्लेभरी मनाएको भन्दै जानेको त भएन भने मेरो म पनि खेल्छु मैले नि गर्ने चाहिँ कुरो त्यही हो। तर मैले भनेको चाहिँ जस्तो कि यो स्वास्तिकाको उयो जस्तो नि जस्तो कि हिटलरले आएर स्वास्तिका युज गरिदियो अब अहिले स्वास्तिका भन्दाखेरि स्वास्तिकाको मिनिङ खास पिसफुलै छ हिन्दू मिथोलोजीमा युज पनि हुन्छ हामी युज पनि गर्छौँ एकदमै साइन्टिफिक र यो छ तर त्यसो भन्दैमा हामीले जस्तो कि अब मोठमा स्वास्तिका बनाउनु चाहिँ भएन घर बाहिर। अब चाहिँ अब यस्तो भयो क्या अब यो पछाडि 50 इयर्सको हराइजनमा हेर्ने हो भने के हुँदै जान्छ भने अब हाम्रो हिन्दू पपुलेसनको वेस्टको हिन्दूहरूले चाहिँ स्वस्तिकालाई मान्दैनन् भन्ने चित्रण हुँदै जान्छ। पूर्वतिरको हिन्दूहरूले चाहिँ स्वस्तिकालाई एकदम मान्छन् पश्चिमको हिन्दूहरूले चाहिँ स्वस्तिकालाई मान्दैनन् भन्छ। किन मानेनौँ हामीले भन्दाखेरि यहाँको कल्चरमा एडप्ट हुनको लागि स्वस्तिका बनाउँदा आफ्नो फ्यामिलीको सेफ्टीको आधारमा नेबरहुडको सेफ्टीको आधारमा अथवा लको आधारमा युनिभर्सिटीको एउटा रुल्सको आधारमा भएन क्वेसनेबल हुने भयो भनेर मानिँदैन नि त यहाँ लगाइँदैन नि त। अब तर यसको लङ टर्म इम्प्याक्टमा चाहिँ के हुन्छ भन्दाखेरि चलन यस्तो रहेछ भन्ने कुरो हुन्छ अनि किन रहेछ भन्ने कुराहरू कति फेड अवे हुँदै जान्छ क्या मनाइँदैन भन्ने हुन्छ। जस्ट अब त्यसरी नै कतिवटा कुराहरू चाहिँ कुनै ठाउँमा निरन्तरता नभएको कुनै ठाउँमा अर्कै तरिकाले मनाइएको। अब दसैँ तिहार वी सेलिब्रेट इन ए भेरी डिफ्रेन्ट वे क्या होइन। इन नेपालकै कन्टेक्स्टमा इन्डिया र नेपालकै कन्टेक्स्टमा डिफ्रेन्ट नेपालीहरूले डिफ्रेन्ट तरिकाले मनाउँछन् बट इन अ लार्जर पिक्चर इट इज द फेस्टिभल आई लाइक इट म्यान दिवाली आई मिन तिहार चाहिँ यो के अरे यही रिलिजियस मोडिफिकेसनको कुरामा नि जस्तो कि इन्डस्ट्रियलाइज कन्ट्री हुनु हेर्ने हो भने जस्तो कि यहाँ भयो युके हुँदै भयो अब यहाँ छौँ यहीँको कुरा गऱ्यो भने यहाँ हेर्ने हो भने हाम्रो इन्डस्ट्रियलाइज कन्ट्रीमा रिलिजियस मोडिफिकेसन साह्रै छिटो हुने गर्छ क्या। जस्तो कि नेपालमा के भन्छ धर्म परिमार्जन साह्रै कहिले युज नगरेको छ है परिमार्जन धर्म परिमार्जन साह्रै छिटो हुने गर्छ। अब यो हुनु आवश्यक छ जस्तो लाग्छ कि अनि यो मोडिफिकेसन गर्दाखेरि उयो के अरे मिनिङ लस्ट इन ट्रान्सलेसन हुन्छ जस्तो कि लाग्दैन। यस्तो हुन्छ कि अब फर इक्जाम्पल एउटा राम्रो गीत छ अरे नारायण गोपालको पालामा अथवा फतेमानको पालामा अगाडिको पालामा जुन गीत चाहिँ कस्तो शब्दले पनि राम्रो छ सङ्गीतमय पनि राम्रो छ तर अब पछाडि कतिवटा यसमा लाइभ रेकर्ड गरेर ती गीतहरूलाई जीवन्त दिन खोजियो जीवन्त अब अलिकति बाजे गाजा मिक्स गरेर होइन कति गीतहरू फेरि रिरेकर्डहरू गरियो। त्यसले के दियो भने त्यो गीतको मर्म मारेन तर जीवन्त दियो नि त नयाँ फ्लेभर दियो नि त अडियन्सहरूलाई होइन। के अरे त्यो एउटा गीत नारायण गोपालको म बिहोसी भएको बेला मेरो छेउमा नआऊ भन्ने एउटा गीत छ नि अर्को यो कस्तो मजाले एउटा गायकले गाएको थियो त यसमा ट्युबर कुनै के एउटा त्यो लाइभ यसमा अनि कतिवटा गीतहरू यसरी पहिलेको सङ्गीत त्यस्तै खालको टेक्नोलोजीहरू थियो होइन त्यही धेरै बाजागाजा पनि थिएन तर अब अलिकति सबमिसन गरेर त्यही मर्मलाई नमारिकन राम्रो जीवन्त भयो। कतिवटा गीतहरू पहिले गाएको थिए अनि म्युजिक भिडियोहरू थिएन पछाडि त्यही गीतलाई म्युजिक भिडियोहरू निकाल्यो किनभने त्यो गीतको कालजयी गीतलाई जीवन्त दिनको लागि होइन। कतिवटा पुरानो सङहरू अहिले रियालिटी सोमा गाइएको कारणले हिट भइरहेको अवस्था पनि छ होइन। त्यो एउटै एसेन्स के हो भन्दाखेरि someone is giving life to that creation होइन to that following। अनि अब ठ्याक्कै यही कन्टेक्स्टमा यहाँ पश्चिमा देशहरूमा यो हामीले मनाउने उहाँहरूले मनाउने चाडपर्वहरूमा परिवेश अनुसार ठाउँअनुसार अलिकति ग्रेजुअल मोडिफिकेसनहरू गरिरहेको अवस्था छ। तर मेरो एउटै मात्रै एन्सर त्यसमा के छ भन्दाखेरि पुरानो महत्त्व र त्यसको ब्युटीलाई नमारिकन जीवन्त दिन चाहिँ सकिन्छ होइन। देयर आर लट अफ इक्जाम्पल्स वाट वी क्यान डु। फर इक्जाम्पल हिजोस्ति मनाएको हामीले दसैँ सबैलाई सोध्ने भने दसैँभन्दा तिहारै मन पराउँछन्। दसैँमा एउटा त्यो माथिबाट एउटा एयर ट्राफिक कन्ट्रोलरको जस्तो हेर्ने हो भने यस्तो नेटवर्क हुन्छ क्या मान्छेहरूको आवत जावतमा इट्स अल रस आवर
इज एभ्रिथिङ भ्याउनै पर्यो टाइम एउटा के अरे कतिवटा ठाउँमा त्यो नहुन सक्ला तर अब एउटा जुन कोलम्बस अथवा ओहायो अथवा पेन्सिल्भेनियाहरूमा बसेको मान्छेहरू जहाँ आफन्तहरू धेरै छन् त्यहाँ चाहिँ भागन र भाग हुन्छ क्या मान्छे पर्खिनु पर्यो त्यही हामीतिर फेरि स्केजुल गर्ने ओर्ने चलन पनि हुँदैन एउटा अथेन्टिक हुन्छ विच इज नाइस टु बट देन अल्सो पर्खिने पर्खाउनु ऊ पनि एउटा घरमा जानुपर्ने त्यो घरको मान्छे हुन्छ हुँदैन त्यो मान्छे घर अर्को घरमा जानुपर्ने अनि त्यहाँबाट पुरा खेद्दा हुन्छ क्या अब यसलाई चाहिँ अब एज ए यङ एजुकेटेड पर्सनहरूले यङ मान्छेहरूले यङ फ्यामिलिजहरू ग्रो गर्दै गरेको मान्छेहरूले चाहिँ जसो त्यस्तो ठ्याक्कै फलोअप गर्ने त अब हाम्रो बुवाहरूले हजुरबाहरूले त्यस्तो परिवेश उहीँ थियो त्यसरी नै त्यसलाई एडप्ट गरेर ल्याउनु भयो उहाँको लागि त्यस्तै ठिकै थियो होला होइन किनभने नेपाल भुटानतिर त माहौल हुन्थ्यो एभ्री सबैको छुट्टी हुन्थ्यो होइन त्यो एउटा ठुलो त्यो ओभरअल इन्भाइरोमेन्टै अर्कै हुन्थ्यो नि त त्यहाँ तर अब यहाँ चाहिँ अब हामीलाई चाहिँ दसैँ तिहार त मनाउने नै हो त्यसरी नै मनाउने हो आशीर्वाद त्यही हो जाने त्यसरी नै हो तर अब त्यसलाई अलिकति चाडपर्व त हो बट देन अल्सो चाडपर्व इज अल्सो एबाउट सेलिब्रेटिङ अ मोमेन्ट एन्ड रिमेम्बरिङ द्याट इन अ प्रिसियस मोमेन्ट फर लङ टर्म हो नि त गएर ठ्याक्कै एउटा काममा हतारमा टिको लाएर हिँड्दैमा चाहिँ सबै सम्झना हुने कुराहरू छ भन्ने पनि त हुँदैन नि त होइन यो चाहिँ भरे क्यारे अर्काको लागि गरिदिएको जस्तो भन्दा पनि अब त्यहाँ गएर मजाले गफ गर्ने वर्ष दिनमा जान पाएको थिएन होला कुराहरू सेयर गर्ने कस्तो के छ चाडबाट कस्तो प्रगति भयो के भयो वर्ष दिनमा होइन सबै कुरा थकान बिसाउने एउटा संयोग हो नि त तर अब रियालिटीमा त त्यो छैन कतिखेर भ्याएर कुदिहाल्नु पर्ने हुन्छ खाना पनि भ्याएको हुँदैन तर त्यसलाई अब के गर्न सकिन्छ भन्दाखेरि अब फर इक्जाम्पल अब नेक्स्ट इयर वी क्यान डु दिस होइन स्टार्ट बाई आवर सेल्फ अब तिमीहरूकोमा हामी टिको लाउन आयौँ अलिक ठुलो घर तिमीहरूको हुने भयो हाम्रो हजुरबा पछाडिको केसमा होइन अब एउटा जसकै घरमा नि ग्रान्ड प्यारेन्ट्स पनि त्यो घरमा भयो भने त्यो घरका छोराछोरी सबैले त्यहीँनिर एक आपसमा टिको लाउने क्या सबैले टिको लाउने गिफ्टिङ गर्ने गर्ने गिफ्टकै चलन गर्दा पनि हुन्छ क्या खालि कोला र चिनी मिस्टी मात्रै बोक्ने अब यहाँ हामी कस्तो केमा क्यारी गर्छौँ भने वी नो द्याट अल ग्रान्ड प्यारेन्ट्स दे सुड नट बी कन्ज्युमिङ लट अफ सुगर्स होइन दे आर अल इन डायबेटिक्स बिकज अफ देयर डाइट्स एन्ड वी अल क्यारी द्याट आर म्यान्डेटोरीली क्या एज इफ गड टेलिङ यु द्याट यु सुड टेक द्याट होइन अब बजार जान्छौँ मेबी डेट पनि सिद्धेको हुनसक्छ है अब यो बजारमा पनि होइन के अरे मिस्टी सबैभन्दा हाई सुगर भएको कुराहरू चाहिँ हामी बोकेर जान्छौँ होइन जुलपीहरू होइन तर अब त्यहाँ उनीहरूलाई हेल्दी हुने कुरोहरू फुडै लानुपर्छ भने छैन क्या अरू युजफुल कुराहरू हुन्छन् होला कुनै अब रेकर्डिङ गर्ने कुराहरू हुन्छन् होला कुनैलाई दाह्री काट्ने मेसिनबाट एउटा गिफ्टिङको चलन पनि गर्दा हुन्छ क्या होइन गिफ्ट ऱ्याप गरेर अब सरप्राइज जस्तो गरेर केटाकेटीलाई पनि इन्ट्रेस्टिङ बनाउने यो गिफ्ट दिएको त दसैँको गिफ्टिङै गर्दा के भयो त लगेको पनि गिफ्टै हो त हाम्रो चाहिँ कसैले यस्तै हुनुपर्छ चिनी नै हुनुपर्छ कोलै हुनुपर्छ भन्ने त होइन नि त होइन अब मैले यसपालि अलिकति स्लाइटली भ्याएअनुसार परिवर्तन गर्न खोजेँ त्यही लगेको कसैलेलाई पनि मैले फलफुल हालेँ अनि त्यहाँबाट ऱ्याप गरेँ अनि एउटा विसिङ कार्ड बनाएँ विसिङ कार्डमा शुभकामना फ्रम गौतम फ्यामिली बनाएँ तर मलाई के डर लाग्यो भने हाम्रो चाहिँ चलन एउटाको कसैले अर्काकामा लाने चलन छ त्यो मैले फ्रम गौतम श्याम गौतम लेखेको कलले अर्काकामा घुमेरकातिर पुऱ्यायो भने चाहिँ किनभने हाम्रो चाहिँ के छ भने कसैले घुम्छ क्या कसैकोमा अब मरमरो भयो भने पनि त्यो पहिलेदेखि यता 23 मात्रै लगेको हुन्छ कसैको बे लग्यो भने 2011देखिको राइस कुकर घुमिरहेछ कफी मेकर घुमिरहेछ होइन सबै कुरा हामीले के सिकाइरहेछौँ हामीलाई पनि के सिकाइयो भन्दाखेरि अभावले होला यो के अरे यो के हो दाने कपडा होइन च्याचुते कपडा होइन दाने पैसा के भन्छन् नि त्यो भनेको त ढक्की दाने ढक्की के भन्छ नि त्यो चाहिँ कालो ढक्की हुन्छ नि होइन दान दिने डढिसकेको होइन काम अनि अब दाने कपडाले भन्छन् होइन अब त्यो कपडा चाहिँ दाने चाहिँ अलिक हल्का लो क्वालिटी होइन अब त्यस्तो सिकाएको छ अब वी हेभ अ चोइस हियर इफ युआर रेजिङ अ फ्यामिली युआर रेजिङ अब गाल टार्ने दाने त्यो के अरे त्यो दान दिने खालको अब कसैलाई काम नलाग्ने खालको दिने हो कि पन्छाउने आफ्नो होर्डर गरेको सामान चाहिँ पन्छाउने हो कि त्यो मान्छेले सम्झिन लायक सामानहरू दिने हो होइन अब कसैको बेहरू भयो भने पनि
अब भरिसके एउटा कार्टन हुन्छ अनि त्यो एउटा सामान चाहिँ सानो हुन्छ अनि अर्को कार्टन राखेको हुन्छ ठुलो देखाउनको लागि होइन ठुलो देखाउँछ चाहिँ खत्रै दे यस्तो ठुलो चाहिँ राम्रो होइन नि त ठुलो चाहिँ राम्रो हुनैपर्छ होइन अब एउटा बे अर्कै स्टेटमा भएको हुन्छ त्यो केटी अर्कै स्टेटमा गएको हुन्छ अनि ठुलो दिएको हुन्छ अब त्यो कसरी ल्याउने होइन अनि अब हामी चाहिँ त्यही क्यारी गर्छौँ क्या बट लेट्स ट्राई टु बी भेरी सेन्सिटिभ एबाउट इट होइन वाट आर यु टिचिङ यर किड्स होइन एबाउट द फेस्टिभल are you teaching your kids that our festival is very rush? I am so tired of putting tikka on all house going there. I have a friend there in that house. My dad wouldn't let me play and talk with my friends. I have to leave within 5 minutes. होइन त्यो सिकाउने हो कि एक ठाउँ सेलिब्रेट गरेर मजाले आनन्दले सेलिब्रेट गरौँ ल है मेरो घरमा टिको सिको त ल यो यिनीहरू मेरो घरमा यो दिन डिनरको लागि आउँ केही गेमहरू खेलौँ रमाइलो गरौँ एक्सचेन्ज गरौँ कुराहरू भन्ने कुरो सिकाउने इज आवर चोइस क्या एक्चुली होइन सेम थिङ गोज टु गिफ्टिङ एन्ड कोसेली एन्ड अल दोज थिङ्स होइन वी हेभ टु बी स्टार्ट प्र्याक्टिसिङ फ्रम योर सेल्फ होइन या सो मोडिफिकेसनको कुराहरू चाडबाडको कुराहरूमा स्मल स्टेप्सबाट हामीले त्यसलाई मुभमेन्ट्स जस्ट एउटै मात्रै मोटो के हो भन्दाखेरि यो दिन आयो म सकिहाल्ने भन्दा पनि यो चाडबाड चाहिँ म कसरी चाहिँ वर्षमा सम्झिन सकौँ यो चाडबाडको बारेमा यो गरेको थिएँ भनेर कसरी सम्झिन सकौँ भन्ने हो क्या मेन चाहिँ अनि अब यो ल पुराणको कुरा गरौँ ओके सो म इक्जाम्पल दिन चाहन्छु हाम्रो फेस्टिभलहरू सेलिब्रेट गर्ने अथवा कुनै पनि कल्चरल कुरा सेलिब्रेट गर्ने कुरामा अब यहाँ हाम्रो कुनै पनि फेस्टिभल्सहरू यस्तो छैन कि जहाँ चाहिँ केटाकेटीको लागि मात्रै समर्पित होस् खालि केटाकेटी हल्ला नगर केटाकेटी उता जाऊ चुप्प लाग भन्ने मात्रै हामीले जानेको होइन तर कुनै पनि फेस्टिभल छैन तर यहाँ इस्टर एग हन्ट्स छ नि इस्टरमा एग हन्ट्स त्यो नितान्त केटाकेटीको लागि गरिएको छ हलोविन छ टिकट फ्री नितान्त त्यो कल्चरै जस्तो भएको छ नि त होइन त अलिकति कुरो छुवाएर ट्रिकटी चाहिँ केटाकेटीको लागि चाहिँ कस्ट्युमहरू लगाएर अब हाम्रो केटाकेटीको अनफर्चुनेटली दे केयर मोर एबाउट हलोविन हो कि होइन बिकज इट हेज द्याट एट्र्याक्सन हो कि होइन अनि अब हाम्रो नारा के भने अब केटाकेटीलाई हलोविनमा भन्दा हाम्रैमा गर्नुपर्छ भनिन्छ तर के गर्ने भन्ने कुरामा चाहिँ कसैले ध्यान दिएको हुँदैन क्या कसरी एट्र्याक्ट गर्ने भन्ने कुरामा हामीले चाहिँ नानीहरूको लागि यो भनिन्छ तर नानीहरूको लागि ड्याम केयर हुन्छ होइन बट अब चाडबाड स्टोर एग हन्ट चाहिँ अब त्यो एगको त्यो प्लास्टिकको एगभित्र क्यान्डी राखेको हुन्छ अनि त्यहाँबाट एउटा प्यारामिटर्स गरिएको हुन्छ त्यो क्यान्डी बास्केट लिएर जान्छन् अनि त्यहाँबाट कसले धेरै क्यान्डी ग्यादर गर्ने त्यहाँभित्र लकी ड्रहरू पनि हुन्छ अनि केटाकेटी आर सो एक्साइटेड अबाउट इट ट्रिकर्सटीमा कस्ट्युम्सहरू गरेको हुन्छ क्यान्डीहरू दिने गरेको हुन्छ अब त्यसलाई यिनी देउसिरेमा अलिकति त्यस्तै खालको कस्ट्युम सिर्जना गरेर नानीहरूलाई एट्र्याक्ट गर्ने कुनै कार्यक्रमहरू सिर्जना गर्न सकिएला एउटा कुरो पुराण लाइन चाहिँ साथ दिने होइन साथ दिने त अभियसली प्राइभेटै पुराण घरकै पुराण भयो भने लट अफ फ्यामिलीज उनीहरूकै नानीहरू पनि हुन्छ नि त बट आई हेभन्ट सिन एनी वान रियली फोकसिङ अन किड्स जहाँ चाहिँ उनीहरूलाई चाहिँ पेन्टिङ गर्ने ल नानीहरूले तिमीहरूले चाहिँ आज यो पुराण यो दिनको पुराण हो हामी यो गडको पूजा गर्दैछौँ अथवा यो इम्पोर्टेन्ट छ यसको पेन्ट गर कसले राम्रो पेन्ट गर हामी महाराजश्रीलाई अथवा स्वामीजीलाई घोषणा गरेर लाउँछौँ अथवा उहाँलाई पुरस्कार दिन्छौँ यहाँ टाल्छौँ पुराणको वरिपरि मण्डप वरिपरि यतापट्टि मान्छेहरू बस्नमा टाल्छौँ भन्ने कुराहरू वी हेभ नट थट अबाउट इट या होइन देयर इज कल क्लेडो हामी GBHO म अनुबन्धित संस्था म जहाँ काम गर्छु अथवा भोलिन्टियर गर्छु त्यहाँ हामीले 2-3 खेप भयो क्लेडोको परिकल्पना ल्याएको इट्स गेटिङ भेरी एट्र्याक्टिभ एन्ड किड्स आर लभिङ इट क्लेडो यस्तो हुन्छ जहाँ चाहिँ मूर्ति बनाउन सकिन्छ ठ्याक्कै मूर्ति निक्लिन्छ हामीले त्यो मूर्तिको कम्पिटिसन पनि गरेका थियौँ अस्तिको लिटल कृष्ण फेस्टिभल हो म त्यसमा आउँछु अहिले जोड्दै अब वाइ यु स्पेन्ड सो मच मनी 50,000 प्लस फर पुराण होइन विदिन यर फ्यामिली बट यु स्पेन्ड अ टाइम टु अर्गनाइज समथिङ फर यर किड्स those kids are your kids, your family's kids, your relatives, niece, everyone. Okay, so we are not,
passing that to the next generation. So if Puran goes like this, my kids are not motivated to put 7 days Puran. होइन अब त्यो त उनीहरूको लागि कुनै त्यस्तो त्यस्तो देखाउनै सकिएको छैन क्या. टु बी वी हेभ टु बी भेरी रियलिस्टिक अबाउट इट होइन. यो रिसाउँछ यो भन्ने कुरा होइन. बट सो वी हेभ टु अलवेज थिङ्क अबाउट माथिबाट स्वामीजी पण्डितजीहरू महाराश्रीहरूले पनि के सोच्नु पऱ्यो भने यो पुराण चाहिँ नेक्स्ट जेनेरेसनमा कन्टिन्यू हुन्छ कि हुँदैन त, कन्टिन्यू हुने वातावरण छ कि छैन. इफ वी आर युनाइटिङ द फ्यामिलिज, आर द फ्यामिली युनाइटेड आफ्टर द पुराण भन्ने कुराहरू डेटा पनि निकाल्नु जरुरी छ क्या. त्यो डिस्प्युटलाई कसरी एउटै बनाउन सक्ने, हाउ फ्यामिलिज आर मोटिभेटेड टु पुट. अब 5-10 वर्ष चल्ला, इट्स ओके, 5-10 वर्ष चल्ला. बट देन अल्सो आफ्नो काँधमा म ठुलो भइसकेपछि चाहिँ इट्स अ क्वेसन्स क्या. एम आई मोटिभेटेड टु पुट 7 days अफ पुराण? एक्चुली वाइ, वाट्स द इम्पोर्टेन्स, वाट इज इट डुइङ भन्ने कुराहरूको लागि चाहिँ वी हेभ टु रियली थिङ्क अबाउट इट होइन. त्यो अलिकति त्यो गरेको कुरालाई हल्का मोडिफिकेसनको कुराहरूमा चाहिँ कसरी चाहिँ पोर्ट्रे गर्न सकिन्छ, कसरी चाहिँ छाप पार्न सकिन्छ भन्ने कुरालाई चाहिँ वी हेभ टु थिङ्क अबाउट इट होइन. त्यही परिप्रेक्ष्यमा वी डिड लिटल राधाकृष्ण फेस्टिभल. इट इज गोइङ टु बी अ कल्चर. अब के हुन्छ भने लेट्स अब देउसिरेको पनि कहीँदेखि सुरु भएको थियो होला होइन. जे हामीले तिजहरूको पनि कहीँदेखि सुरु भएको थियो होला, धार्मिक परिप्रेक्ष्य त जोडिन्छ. तर आवर आइडिया अबाउट लिटल राधाकृष्ण फेस्टिभल विथ द सेम कन्सेप्ट, काइट, बन्सी हाउस, क्लेडो कम्पिटिसन, केटाकेटीको पर्फर्मेन्स, इट्स गोइङ टु बी लिटल राधाकृष्ण फेस्टिभल. GBHO will organize every year. If we do it every year, same time. Every year, same thing. And it's going to be a tradition, and we like to have a kids. We will add a lot of features and values on it yearly. But it is the festival going to be entirely, entirely focused to the kids. And we would like to connect them with the God, Lord Krishna, in an easier way. Right? So, that's in our Facebook page as well, Mr. X. If you want to pull out the, GBHO को फेसबुक पेजमा छ लिटल राधाकृष्णको पिक्चरहरू, वी क्यान डिस्क्राइब द्याट पिक्चर क्या. त्यहाँ चाहिँ त्यो उयो गर्दै गर्दा निकाल्दै गर्दा यही कुरामा उसले निकाल्दै गर्दा एक त के सोध्नु मन पऱ्यो भने जस्तो कि हाम्रो यो विशेष गरेर अब जस्तै कि हाम्रो क्या प्यारेन्ट्स खालले हेर्ने हो भने नोबडी रियली वान्ट टु स्कुल होइन. अनि उनीहरूको चाहिँ सोच चाहिँ एक खालको कन्जर्भेटिभ भनौँ न, स्ट्याटिक हुन्छ. उहाँहरूले डोन्ट रियली लाइक अ चेन्ज, उयो गर्न मन पर्दैन. अनि जस्तो कि हाउ डु यु थिङ्क वी सुड मोडिफाई विदाउट हर्टिङ देयर फिलिङ्स होइन, उनीहरूको फिलिङ्सलाई हर्ट नगरिकन एट द सेम टाइम नेसेसरी मोडिफिकेसन पनि ल्याएर. मतलब अनि यो चाहिँ मैले विशेष कुन आधारमा सोध्न खोजेको भने जस्तो कि कुनै पनि धर्म र धार्मिक परम्पराहरू हुन्छन्, त्यो दे आर अलवेज फोकस अराउन्ड मिनिङ एन्ड पर्पज अफ लाइफ होइन. जस्तो कि त्यही पनि मतलब त्यसले लाइफलाई अलिकति मिनिङफुल बनाउँछ कि बनाउँदैन, र लाइफलाई पर्पज दिन्छ कि दिन्छ. जस्तो कि तिमीलाई दसैँको हेरौँ भने मतलब यु गेट टु कम टुगेदर विथ द फ्यामिली, सो इट गिभ्स मिनिङ. अनि त्यो एउटा पर्पज पनि बनिन्छ कि जस्तो कि हामीले बी कनेक्ट विथ द फ्यामिली भन्ने खालको. सो यो चाहिँ जस्तो कि विदाउट हर्टिङ देयर फिलिङ्स अनि अनि सेम टाइममा यो के अरे मिनिङ र पर्पज अफ लाइफ पनि क्यारी टुगेदर गरेर हाउ डु यु थिङ्क वी सुड मोडिफाई? Okay, so absolutely. Let's go over this and then we can come back to this. Next picture, please. यो त साधारण पिक्चर भयो. यो ओपन फिल्डमा थियो, भक्तजनहरू नाचे. I mean, just next picture, please. Next picture. Keep rolling. सानो नानी लिटल कृष्ण, दुईटा नानीहरू कृष्ण भएको होइन. यो त कमनली देखिरहेकै कुरै हो यो पनि होइन. उहाँहरूलाई कृष्ण बनाए, दे आर भेरी ह्याप्पी, एभ्री वान लाइक्स टु टेक पिक्चर विथ देम, दे आर ह्याप्पी. किप रोलिङ. हियर इज अ ह्याप्पी गाय देयर. किप रोलिङ. ओके, सो या राइट देयर. सो अर्को त्यहाँदेखि. सो वाट यु क्यान सी अन द्याट पिक्चर इज द्याट अब कोही पनि फोनमा छैन, कोही पनि अगाडिको अलिकति क्लियर देखेको छ होला, अलि जुममा छ ल. अरू पनि छन्, यु क्यान मुभ अन. अर्को पनि छ नि त. यस, राइट द्याट. सो द फ्यामिली, किड्सदेखि लिएर प्यारेन्ट्सहरू त्यहाँ कम्बाइन्डमा एउटा प्रोजेक्ट गरिरहेका छन्, फोकस छन्. उनीहरू गड बनाइरहेछन्, लर्ड कृष्ण बनाइरहेछन् होइन. उनीहरू फ्रेम गरिरहेछन्. अनि अब त्यो क्लेडो जस्तो बनायो त्यस्तै हुन्छ,
त्यस्तै हो क्या नानीहरूको फ्युचर पनि हाउ वी आर डुइङ देयर ब्रेन इज लाइक द्याट क्या इट्स भेरी फ्रेजाइल एन्ड देन हाउ वी आर मोल्डिङ इज गोइङ टु बी सेम थिङ होइन त्यो एसेन्स चाहिँ त्यही हो अनि द्याट्स डियर गड नि त अब दे आइडलाइज नि त हामीले मूर्ति पनि त कसैले बनाएको त होला नि त ठ्याक्कै यही हो भन्ने त हुँदैन ड्रेसिङहरू होइन यस्तै माला लगाएको थियो यस्तै थियो कपाल यस्तै थियो भन्ने त होइन नि त होइन अनि अब त्यो त्यसरी आइडलाइज गरेछ नि त अब सो दे आर आइडलाइजिङ त्यो एकदमै अर्ग्यानिक वेले क्या अनि त्यो हुँदा चाहिँ यिनीहरू अब अर्को स्लाइड जानु पनि सकिन्छ नेक्स्ट स्लाइड होइन सो दे आर भेरी एक्साइटेड क्या किड्स आर भेरी एक्साइटेड एबाउट दिस दे मेड अ रियल गुड वान लेटर अन अर्को पिक्चर पनि हामीले गरेको थियो होला त्यतिखेर कस्तो मजाले उनीहरू त्यो पार्टिसिपेन्ट भएको थिए होइन यो त एउटा बिम्ब मात्रै हो नि त होइन यो त एउटा बिम्ब मात्रै हो लट अफ थिङ्स वी क्यान डु टुगेदर त्यहाँ बााउन्स हाउसहरू पनि थिए अरूहरू पनि थिए होइन हामीले धेरै कुराहरू त्यो गर्न सकिन्छ अब म चाहिँ अझै सो ब्याक टु यर क्वेसन्स हाम्रो प्यारेन्ट्सहरू यस्तो स्ट्याटिक मुडमा हुनुहुन्थ्यो अब कति पहिले युएस आउन मान्नुभएको थिएन हाम्रो चाडपर्वहरू मनाउनु पाइँदैन कल्चर भाषाहरू सकिन्छ भन्ने हिसाबले डराउनु भएको थियो विच इज राइट बिकज दे लेफ्ट द कन्ट्री टु प्रिजर्भ द ल्याङ्ग्वेज कल्चर ट्रेडिसन फेस्टिभल्स एभ्रिथिङ होइन त्यो मेरो कोर प्रिन्सिपल लिनुपर्छ क्या अहिले हामी मनाउँदा पनि त्यही भएर त्यो एसेन्सलाई कहिले मार्नु हुँदैन हाम्रो प्यारेन्ट्सहरू यति धेरै स्ट्याटिक हुन्छन् दे डोन्ट लाइक चेन्ज इफ दे आर वर्किङ अन वान प्लेस इफ द वर्क प्लेस इज नट गुड अल्सो अन्डर पेइङ दे डोन्ट वान चेन्ज जस्तै हाम्रो फ्यामिलीमा हेर्ने हो भने एउटा कहीँ भ्याकेसन जाउँ भन्दा पनि लगभग 3 इयरको प्लान हुन्छ फोर्सफुल्ली हो कन्भिन्स गराउनको लागि चेन्ज हुन्छ बेड चेन्ज हुन्छ खाने ठाउँको चेन्ज हुन्छ एभ्रिथिङ चेन्ज हुन्छ द चेन्ज इज ए म्यासिभ थिङ फर देम होइन तर अघि मैले भने जस्तै त्यसको जीवन्तलाई मार्नु चाहिँ भएन अलिकति अब हाम्रो ड्याडले यो मैले कसैले अर्कै तरिकाले यसरी ऱ्यापहरू गर्दा राम्रो बनाउँदाखेरि मन परेछ आई लाइक द्याट भन्दै हुन्थ्यो होइन स्मल वेले चाहिँ के अरे हल्का उहाँहरूलाई चाहिँ परिमार्जन गर्न सकिन्छ मेन चाहिँ हाम्रो बुवाहरूले फलो आइडलाइज गर्ने भनेको चाहिँ पण्डितजी महाराष्ट्री स्वामीजीहरूबाट हो होइन अब स्वामीजीहरूको प्रिचिङबाट चाहिँ यो प्रोसिडरहरूमा केही अलिकति परिवर्तन अथवा परिमार्जन गर्ने कुराहरूलाई चाहिँ नि उहाँहरूले पनि फ्लो गराउन सक्नुहुन्छ किनभने आइडलाइज गरेको हुन्छ फर इक्जाम्पल अब एउटा अलिकति बिरामी खालको भक्तजन छ अरे जसले चाहिँ 2 घन्टा पाठ पूजाका लागि स्पेन्ड गर्छ भने अब हाम्रो हिन्दू परम्परामा वैदिक दर्शनमा कर्मकाण्ड ध्यान योगा त 3टा त इक्वल पार्ट हो नि त तर अनफर्चुनेटली हामी बसेको ठाउँतिर भुटानतिर अब भुटानबाट बानारसतिर पढ्न जानुभयो होइन मैले एक ठाउँ जोक पनि गरेको थिएँ कता पढ्न जानुभयो होला 3 पिरियड थियो होला कर्मकाण्ड ध्यान र योगाको 2 पिरियड भएको पनि त हुनसक्छ होइन होइन अनि अब कति हिन्दीसित संस्कृत नबुझेर त उहाँ भुटानतिर म्यासेज फ्लो गर्न जाँदाखेरि चाहिँ यो ध्यान र योगाको त पाठै हराएको पनि त हुनसक्छ नि त होइन किनभने त्यो प्र्याक्टिस थिएन क्या ध्यानको लाइक आई हेभ नट सिन माई प्यारेन्ट्स डुइङ ध्यान होइन एउटा गायत्री भन्दाखेरि पूजा गर्दा यो मन्त्र भन्दा बोल्नु हुँदैन भन्ने मात्रै थियो तर त्यो माइन्ड चाहिँ कहाँ थियो त्यो ध्यानै गर्नु त्यो ध्यान पाटो चाहिँ मलाई चाहिँ सिकाएको थिएन है होइन हाम्रो ड्याडलाई पनि सिकाएको थिएन हजुर दे आर डुइङ इट जस्ट टु डु इट मतलब यो चाहिँ गर्नै पर्ने यो चाहिँ गर्नै पर्छ यो नगरे खाना खानु हुँदैन के भनेर जस्ट दे आर जस्ट कन्टिन्यू सो ध्यान मेडिटेसन पार्ट त थिएन नि त भन्दै थिएन योगा पार्ट पनि थिएन अनि अब कसैले 2 घन्टा लाएर चाहिँ पूजा गर्दैछ भने विच इज गुड थिङ 2 आवर्स टेक आफ्नै लागि इन्भेस्ट गर्नु ध्यान के अरे फ्रिली गडसँग यो हुनु पुरै टेन्सनलेस गर्नु विच इज गुड थिङ बट जसो अलिकति उसलाई हेल्थमा अलिकति कमजोरी मान्छे छ भने 2 घन्टामा मेबी 1 घन्टाको योगाले पो हेल्प गर्थ्यो कि होइन योगा र मेडिटेसन अनि पूजालाई ठ्याक्कै ब्यालेन्स गर्यो भने उसलाई यो गर्थ्यो कि गुरुदेवहरूले ल है तपाईँहरूले पाठ पूजा वन्दनाहरू गर्नुहुन्छ के गर्नुहुन्छ त्यतिखेर योगा र ध्यानलाई पनि ध्यान दिनु भन्न सकेदेखि होइन भनेदेखि त्यो मेसेज चाहिँ मैले आमालाई जति भने पनि सक्दिनँ आमा यो यसो गर्नु 2 घन्टाको पाठ पूजा गर्ने छ भने योगा ध्यान अनि त्यहाँबाट यो पाठ पूजालाई होइन कम्बाइन गर्नु
के अरे भन्छु तर अब त्यो प्र्याक्टिकल हुँदैन तर गुरुदेवहरूले चाहिँ नि आफ्नो भक्तजनहरूलाई यसो गर्नु भन्ने कुराहरू खालि गुरु वन्दना मात्रै सिकाएर पनि त हुँदैन होइन जस्तै कि हाम्रो वान थिङ होइन बट देन अल्सो अलिकति ब्यालेन्सली क्यारी अन गर्नको लागि चाहिँ हुन्छ फर इक्जाम्पल अब GBHOमा 2020देखि बिहानै एभ्री डे सिङ्गल डे भर्चुअली एभ्री डे प्रयोगशाला हुन्छ जोही उठेर आफ्नो कम्प्युटर खोलेर त्यहाँ इन्स्ट्रक्टर हुन्छ उहाँहरूले सिकाउनुहुन्छ फ्रीमा योग ध्यान गर्नुहुन्छ प्रयोगशाला भन्छ होइन हुन्छ अब त झन् कोलम्बसमा खुसीको खबर अस्तिको स्याटरडे सुरु भयो यहाँ म्याकनाउटन रोडमा NCA के अरे न्यू अमेरिकन कम्युनिटी एसोसिएसन के छ नि NCA म्याकनाउटन रोडमा त्यो GBHOको फेसबुक पेजमा गयो भने फ्लायर पनि छ त्यहाँ मिस्टर एक्स निकाल्न सक्नुहुन्छ फ्लायर प्लिज त्यहाँ योगाको क्लास अहिले लेटेस्ट पोस्टमा छ क्या त्यहाँ अनि एभ्री स्याटरडे अन साइट योगा पनि सुरु भएको छ होइन अनि मलाई चाहिँ के लाग्छ भने हाम्रै एक्सपिरियन्समा लट अफ फ्यामिलिज लट अफ पिपल दे आर मिनिमाइजिङ देयर मेडिकेसन्स नम्बर अफ मेडिकेसन डुइङ योगा बिकज दे लर्न लट अफ थिङ्स एन्ड उनीहरू डायबिटिसहरू प्रेसरहरू कन्ट्रोल भएको अवस्था छ क्या होइन उनीहरू त्यो साइन्टिफिकली प्रुभन हो नि त वेस्टर्न कन्ट्रीले यस राइट देयर अनि वेस्टर्न कन्ट्रीले चाहिँ नि अनुबन्धन गरेर योगालाई यहाँसम्म पुर्यायो कहाँसम्म पुर्याएको छ होइन योगा क्लास छ अनि त्यहाँबाट त्यो हामीले पनि त्यसलाई चाहिँ नि क्यारी अन गर्नु चाहिँ जरुरत छ क्या अनि स्मल कुराहरू त्यो जुन कुराहरू फर इक्जाम्पल अब मोडिफिकेसनको कुराहरूमा श्राद्ध हुन्छ श्राद्धमा अहिलेसम्म के गर्ने गरेको छ भने श्राद्ध हामी चाहिँ के गर्छौँ भन्दाखेरि आफ्नो कर्मकाण्ड गर्नको लागि कसैलाई ठेका दिन्छौँ क्या उहाँलाई बोलाउँछौँ सब थोक उहाँको जिम्मा दिन्छौँ अनि आफू गजक्क परेर केही नसम्झिकन बस्छौँ एउटा श्राद्ध हुन्छ अरे श्राद्ध हुँदाखेरि त्यो श्राद्ध बिचमा जसको श्राद्ध गर्छ उहाँको फोटो पनि हुँदैन क्या एउटा उहाँलाई रिमेम्बर गर्ने त्यो ब्राह्मणजीले पुरोहितजीले पढिदिनुहुन्छ पण्डितजीले जे पढ्नुहुन्छ उहाँकै जिम्मा भयो आफू त्यतिकै यताउता हेऱ्यो के गर्यो कसैले ध्यान दिएको हुँदैन अनेस्ट कुरा हो होइन अनेस्ट कुरा हो त्यहाँ प्रे गर्न पनि लागेको हुँदैन क्या हजुरबाको नाममा ल एकछिन मौन धारण गरौँ आफ्नो दिवंगत आत्माको लागि जसको नाममा श्राद्ध गरिन्छ उहाँलाई एकछिन सम्झ्यौँ जहाँ हुनुहुन्छ उहाँ राम्ररी बस्नु होला भनेर सम्झ्यो त्यो ध्यान उहाँलाई प्रेयर गर्ने फ्यामिली मेम्बर्सहरू एकछिन चाहिँ सबै काम छोडेर एकछिन भेला भएर उहाँको लागि गर्ने खालि कहाँ कुदैछ अभिषेक थाप्न मात्रै बोलाएको हुन्छ त्यहाँ होइन खालि त्यो अभिषेक थाप्न सक्यो हाम्रो आमाहरू जान्दैछ तर त्यो पुरोहितजीहरूले त्यसलाई चाहिँ नि उहाँहरू त ठुलो क्यारियर हो नि त यसको होइन अब उहाँहरूलाई त कम्पन्सेट पनि हुन्छ नि त उहाँहरूले त जुन गराउँदै हुनुहुन्छ सम्मानसहित कम्पन्सेट हुन्छ क्या उहाँहरूलाई दे आर बिङ हायर्ड बाई द फ्यामिली मेम्बर्स टु डु द रिचुअल्स एन्ड देयर सुड बी सम भ्याल्युज अन इट क्या होइन अब आई नो इट इज कन्ट्रोभर्सियल वर्ड अब हायर हाम्रो परम्परामा हायर गरेको अथवा पेड गरेको भन्ने कुरोहरू भनिरहने आवश्यक छैन बट देन अल्सो यु आर नट डुइङ द्याट फर फ्री ब्रो आई मिन टु बी अनेस्ट हो कि टेक्निकल त प्रिपेयर गरेर प्लान गरेर यति दिन्छु भन्ने सोचेरै ल्याएको हुन्छ नि त गरेको हुन्छ मतलब नतोके पनि कतिसम्म तोकिन्छ पनि नतोके पनि भनेर त ल्याएको हुन्छ यो इन्डियन कम्युनिटीहरूतिर नेपालकै कम्युनिटीतिर त तोक्ने छ एटलिस्ट हाम्रोमा त्यो छैन विच इज गुड थिङ बट देन अल्सो तपाईँको टाइमलाई चाहिँ राम्ररी भ्यालु गरेको हुन्छ क्या जजमानले एन्ड इट्स योर रेस्पोन्सिबिलिटी टु क्यारी अन द्याट एन्ड हाउ यु आर गिभिङ अ गुड भ्याल्युज क्या होइन अब गराउने पनि त्यस्तै छ अब ऊ त जिम्मा दिएको हुन्छ ल मेरो लागि त धर्म गर्दै भनेर ठेका लगाइदिएको हुन्छ अनि मैले ल आज मैले अब पण्डित ल्याएर ठुलो काम गरेँ मैले धर्म गरेँ भन्ने हुन्छ बट म चाहिँ कतिको चाहिँ फोकस भएर ल श्राद्ध गरेँ अरे मैले श्राद्ध गर्दा चाहिँ मेरो दिवंगत आत्मा भएको नजिकको मान्छेलाई चाहिँ कतिखेप सम्झेँ मेरो परिवारलाई सम्झिन लाएँ कि लाइन भन्ने कुराले चाहिँ म्याटर गर्छ होइन स्मल कुरो श्राद्ध गर्दाखेरि त्यो हुने अनि त्यहाँबाट लाइक अलिकति अब अहिले चाहिँ अब सोसियल मिडियाको कतिहरू त्यो अब गर्दाखेरि पनि त्यो अब दुना टप्परीहरू पनि अलिक त्यसलाई अलिक राम्रै बनाउनु सकिन्छ क्या युज एन्ड थ्रोको डलर ट्रिकै युज गर्नुपर्छ पनि छैन त्यसलाई अलिकति युज गर्ने कुराहरू फेरि युज गर्न सकिन्छ ती कुराहरूलाई चाहिँ नि देख्दा पनि एट्र्याक्टिभ हुने
राम्रो डेकोरेटिभ जुनै कुरो त्यो त्यही हरेक कुरालाई कृष्ण बनाउन सकिन्छ क्या। कृष्ण भनेको ब्युटी हो, जुन कुरो चाहिँ एकदमै मान्छेहरूले चाहिँ के चाहिँ ध्यान दिनुपर्छ भने म हरेक काम सृजनशील तरिकाले गर्छु भन्ने कुरा चाहिँ मोटै लाउनुपर्छ कि उहाँहरूले दिमागमा राख्नुपर्छ। अनि एभ्री काम चाहिँ म नयाँ तरिकाले गर्छु भन्ने कुराहरूको प्रिचिङ चाहिँ अगाडि बढाउनुपर्छ। तर जस्तो कि यो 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 के अरे मोडर्नाइजेसनकै विषयमा हेर्ने भने जस्तो कि एकछिन लागि हामीले अन्त्येष्टिलाई हेऱ्यौँ भने जस्तो कि मतलब एभ्री डे जस्तो कि हाम्रोमा जेहीको पनि प्रतीकात्मक रूप भनौँ न, के भन्छ इङ्ग्लिसमा सिम्बोलिक रूप, सिम्बोलिक गर्ने उयो छैन। जस्तो कि त्यहाँनिर अब जस्तो कि एभ्री डेको केही न केही इम्पोर्टेन्स छ। अब यसलाई जस्तो कि अब यसलाई चलिरहेकै 13 दिन हो, अब यसलाई सिम्बोलिक तरिकाले यसलाई परिमार्जन गरेर यसलाई के अरे घटाउने हो अथवा कम्ती मात्रै फलो गर्ने भने त जस्तो कि यो यहाँ त अघि कुरा भयो जस्तो मिनिङ चाहिँ ट्रान्सलेसनमा लस्ट हुने हो कि। अनि त्यहीमाथि के अरे एउटा कुरो चाहिँ अलिकति जति भिन्नै तरिकाले गरियो र जति कम्ती गर्दै गरियो एकछिनको लागि भने कम्ती प्रयोगमा आउने चिज प्रायः सधैँ गुमेको जस्तै एकछिनको लागि हाम्रोमा जस्तो कि हाम्रै फ्यामिलीमा हेर्ने हो भने हाम्रो परिवारमा नेपाली भाषा जति कम्ती युज हुँदै गयो हाम्रो केटाकेटीले नेपाली भाषा त्यति कम्ती बोल्दै जान्छ। जस्तो कि अब यो चाहिँ अब मलाई चाहिँ सेन्सिटिभ टपिक लाग्नु कारण चाहिँ यो हो। जस्तो कि अब यसको लागि अन्त्येष्टिको कुरो भयो होइन। जस्तो कि अब यसलाई 13 दिनलाई घटाउन मिल्छ कि घटाउन मिल्दैन कि, मतलब हाउ डु वी किप अल द भ्याल्युज बाई मोडर्नाइजिङ इट। अनि यस्तो हो क्या, यो कुरा चाहिँ अब मैले त म त को हो र यसको बारेमा बोल्ने होइन, आफ्नै पर्सपेक्टिभ राख्ने मात्रै हो, मेरो कुरो कसले सुन्ने र होइन के अरे। अनि यहाँ अस्ति हामीले चक्र साधना गर्दा गुरुदेवहरूलाई यही प्रश्न पनि सोधिएको थियो। अनि मतलब गुरुदेवको एन्सर मलाई मन पर्यो, मेरो पनि थ्योरी खासै त्यस्तै थियो घटाउने विषयमा। होइन यसको सोधेको उहाँको एन्सर चाहिँ घटाउने त कुरै छैन। के छ भने तपाईँको नजिकको मान्छे बित्दै हुनुहुन्छ होइन, अनि गर्न सक्नुहुन्छ भने 13 दिन गर्न सक्नुहुन्न भने नगर्नु भन्ने कुरो स्ट्रेट एन्सर थियो। 13 दिनको एउटा एकदमै इम्पोर्टेन्ट एभ्री डेको भ्यालु छ, एसेन्स छ, सिम्बोलिक मिनिङ छ। सो 13 दिनसम्ममा उहाँहरूको हरेक कुराहरूमा अब डाइटकै कुरा पनि नुन नखाने कुराहरूदेखि लिएर हरेक कुराहरूमा मानसिक सन्तुलन शारीरिक सन्तुलनहरू कायम राख्ने कुराहरूमा होइन ध्यान दिएर आफ्नो जो बित्नुभयो अथवा माता अथवा पिताको अन्त्येष्टि गर्ने कुरामा कर्मकाण्ड गर्ने कुरामा चाहिँ 13 दिनसम्म आफूले निष्ठापूर्वक बसेर तन मन ध्यानले गरेको कुरा मात्रै प्राप्ति हुन्छ। अब त्यसमा अब हाम्रो आफ्टर डेथ पास्ट लाइफ अथवा फ्युचर लाइफको एकदमै धेरै इम्पोर्टेन्ट पनि छ होइन। त्यो चरितार्थ पनि छ। जसले पनि वान टाइम इन लाइफ चक्र साधना गर्नु होला, जीवन विज्ञानद्वारा आयोजित GBHOले प्रत्येक वर्ष होम सेन्टरमा गएर गर्ने छ। अब त्यहाँ हरेक कुराहरू यसका कुराहरू उजागर पनि हुन्छन् होइन, एकदमै मजाले भित्रैबाट बुझ्न सकिन्छ। अनि अब यो मेरो पर्सनल पर्सपेक्टिभमा चाहिँ अथवा गुरुदेवहरूको उहाँहरूको एन्सर्सलाई मैले इन्डोर्समेन्ट अथवा मलाई त्यही अनुकरण गर्दै यो घटाउनुपर्छ भन्ने डिबेट खासै गरिरहनु हुँदैन। अब टाइमले गर्दाखेरि यो इन्भाइरोमेन्टले गर्दाखेरि परेको होला, तर अब इट्स योर प्यारेन्ट्स होइन। कसैले अब अरूतिर गर्दैन नि त युजली, अब प्यारेन्ट्सतिरै त आफ्नो इमिडिएट फ्यामिली मेम्बर प्यारेन्ट्समै गर्ने उसकै लागि हो। तर अब 13 डेज चाहिँ उसले चाहिँ आफ्नो मातापिताको राम्ररी श्रद्धापूर्वक आइसोलेटेड भएर मजाले उसलाई चाहिँ नि मातापितालाई आफ्नो सकेको श्रद्धाले भावपूर्ण श्रद्धाञ्जली अथवा कर्मकाण्ड गरेर अन्त्येष्टि गरिने कुरा हो होइन। भेरी सेन्सिटिभ टपिक हो। आई थिङ्क द्याट सुड क्यारी अन। मेरो नि उयो चाहिँ यो के अरे मैले यो के अरे गर्नुपर्छ। जस्तो कि म तपाईँलाई थाहा छ मलाई रिलिजन चाहिँ मलाई मेरो चाहिँ रिसर्च टपिक हो। रिलिजनमा पनि विशेष गरेर जीवन दर्शन भनौँ न। अनि यो यसमा त जस्तै कतिवटा कुरा त कन्फ्लिक्टिङ पनि हुन्छ। जस्तो कि अब उयो जस्तो कि एकछिन लागि उहाँको आत्माले शान्ति पाओस् भन्ने खालको विषयलाई लिएर होइन। जस्तो कि अब त्यसमा अब जस्तो कि एकछिन लागि उदाहरणको लागि उहाँको आत्माले शान्ति पा भन्नु भने
जस्तो कि मतलब आत्मा त कहीँ गएकै छैन हजुर मतलब आत्मा त अशान्तै हुँदैन भनेपछि कुन आत्माले शान्ति पाउने हजुर मतलब आत्माको त गुणै हुँदैन हजुर अनि अब जस्तो कि अब के अरे मेरो आत्मा शान्ति भयो भन्नु अर्को आत्मा शान्ति अरे आत्मा त एउटा मात्रै छ किनकि जहीँ त्यहीँ लेखेको छ नि त आत्मा काटिँदैन पनि म पुग्यो भने बाँडिँदैन पनि अखण्ड छ र त अजर अमर अखण्ड सबै भनेको छ नि त भनेपछि अखण्ड आत्मा छ भने चाहिँ तपाईँको भित्र त आत्मा छैन किनकि आत्मा त एउटा मात्रै छ नभए त तपाईँको भन्छ म भन्छ भने त दुइटा भइगयो भनेपछि आत्मा त एउटा मात्रै भयो नि त यो चाहिँ जस्तो कि पौराणिक आधारले हेर्ने हो भने चाहिँ कतिवटा कर्मकाण्ड चाहिँ जस्ट जीवनशैली र समाज व्यवस्थापनको लागि मात्रै राख्छ जस्तो कि अघि तपाईँले उठाएको कुरा जस्तो कि ध्यान समाधिको के अरे तप ध्यान समाधि एकतिर भयो अनि विशेष गरेर उपनिषदमा ज्ञानकाण्ड भयो होइन यो चाहिँ आई थिङ्क यो चाहिँ इन्टेन्सन थियो कर्मकाण्ड चाहिँ गृहस्थीको लागि जस्ट जीवन सञ्चालन थियो जस्तो लाग्छ विशेष गरेर मलाई हामीले चाहिँ एउटै मात्रै क्यारी अन गर्यौँ वी जस्ट नो कर्मकाण्ड एन्ड वी डोन्ट फलो तप ध्यान समाधिको त आफूले त केही गरेकै हुँदैन नि त र तप ध्यान आफूले कसैलाई हायर गरिन्छ क्या आफूलाई धर्म गर्न अनि एट द सेम टाइम यसको कुरा गर्नु पनि मेनस्ट्रिम छैन क्या हाम्रो कम्युनिटी विशेष गरेर अनि सो दिस इज रियली गुड आई नो योर No, it's okay. I mean, I hope we had a good time. We'll talk about it later on. But we should you know, I really wish हाम्रो कम्युनिटी यङ फ्यामिलिजहरू अब लाइक फर इक्जाम्पल हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूको एउटा स्टेट थियो एउटा स्ट्याटस थियो उहाँहरूले त्यो पास गर्नुभयो प्यारेन्ट्सहरूकोमा गयो हामी रेज भयौँ होइन पार्सियली अब फुल्ली म त मेरो जेनेरेसन त म उतै रेज भयो नेपालमै अनि त्यहाँदेखि यहाँदेखि यहाँ अमेरिकामा फ्यामिली रेज गराइयो बट अब मलाई चाहिँ हाम्रो कम्युनिटी एकदमै समृद्धि हुनुपर्छ दे ह्याभ टु ओभरकम द च्यालेन्जेस एन्ड दे ह्याभ टु कम्पिट दे ह्याभ टु बी कम्पिटिटिभ दे ह्याभ टु बी एकदमै भ्यालु क्यारी गर्ने खालको यो देशलाई कन्ट्रिब्युट गर्न सक्ने राम्रो समाज निर्माण गर्नुपर्छ तर अब आफ्नो लाइफस्टाइल आफूले कसरी जिइन्छ फेस्टिभल कसरी मनाइन्छ अरूसँग कसरी व्यवहार गरिन्छ भन्ने कुराहरू केटाकेटीले क्यारियन गर्ने अमेरिकामा कोही जन्मिँदैमा चाहिँ खतरै हुन्छ भन्ने होइन इट्स बिग एक्सपोजर छ अल अफ सडन डाउन पनि हुन्छ माथि पुर्याउनु सकिन्छ अब जस्तै रूप दिन सक्छ तर इट डिपेन्ड्स अपन यु होइन अब तपाईँ एज अ चाइल्ड रेज गर्दै हुन्छ भने आफू स्टिल चाइल्डै हुने कि त्यो चाइल्डलाई चाहिँ चाइल्ड हुन दिएर आफू एडल्ट भएर चाहिँ राम्ररी रेज गर्ने कुराहरू हो अनि यस्ता पब्लिक इभेन्टहरू हुन्छन् पब्लिक इभेन्टमा यत्रो ठुलो ठाउँमा सरेर आइएको छ कता ओरिगनदेखि क्यालिफोर्नियादेखि टेक्सासदेखि ठुलो समाज खोज्दै सरेर आउनु भएको छ अनि आएर चाहिँ यहाँ पब्लिक इभेन्टहरू चाहे जस्तै होस् यस्ता कुरामा मठ मन्दिरहरू छन् यसमा जाने कार्यक्रमहरू हुँदाखेरि समावेश हुने कुरामा चाहिँ ध्यान दिनुहोस् एउटा तपाईँको आफन्तहरू सर्कुलेट गरेर आफन्त ठुलो भएर त आउनु भएको होला वाट इफ त्यो आफन्त सबै काम लाग्ला पनि त हुँदैन नि त आफन्तमा एउटा कुरोदेखि फाल्टु कुरो जान्ने मान्छे पनि त नहुनु सक्ला आफूलाई चाहिने मान्छे पनि त नहुनु सक्ला एक्सपोजर खोज्ने हो बाहिर जाने हो निक्लिने हो अब त्यो अब इन्टरनेट टिभी ठुलो छ भन्दैमा कहिले हेर्न नपाएसरी अब त्यहीँ मात्रै बसेर चाहिँ जीवन चल्दैन साथी हो होइन बाहिर निक्ल्यौँ पब्लिक इभेन्ट कसैले गर्दैछ भने चाहिँ लट अफ गट्स अन इट लट अफ एनर्जी लट अफ थिङ्स इन्भल्भ अन इट एन्ड end of the day we have to support by attending it but प्रोग्राम एटेन्डिङ हुने खालको छैन भन्ने कुराहरू चाहिँ आफूले जज गर्ने हो अब कस्तो खालको प्रोग्राम हुँदैछ के को विषयमा हो कस्ता गारिँदैछ को आउँदैछ कसले अर्गनाइज गरेको कस्तो इन्भल्भमेन्ट छ भन्ने कुराहरू आफूले पनि अलिकति बुझ्न खोजौँ र थाहा नपाए यस्तो अथवा त्यो निदाको एक्टिङ गरेर चाहिँ नबसौँ होइन वी हेभ टु डु लट अफ थिङ्स टुगेदर ओभरअल आफूले ल फर इक्जाम्पल एउटा मान्छेले राम्ररी आफ्नो नानीहरू राम्ररी रेज गर्दैछ भने पनि वरिपरिको त्यो रेज गरिसकेर एउटा गोल त कम्प्लिट भयो तर वरिपरिको इन्भाइरोमेन्टमा पनि आफ्नो किड्स जस्तै राम्रो रेज गर्न सजिलो हुन्छ किनभने त्यो नेगेटिभ इन्फ्लुएन्स ट्रान्सफर नहोस् क्या होइन भन्ने कुराहरूलाई चाहिँ एन्ड वी सुड फोकस अन कमिङ ब्याक टु फायरवर्क्स everybody fireworks on October 22nd Tihar Diwali fest it is going to be fireworks bounce house food performance Deusi Bhailo at Civic Park
It is being organized by all the major organizations within the community with the involvement. Yeah, with the, I mean, they will kill us. त्यो काट के भन्यो के अरे is a lot of things going on. So wear warm clothes and come. All right. This was fun. All right. Thanks, man. Thank you.